बुझ्नु भयो, यदि भएन भने उहाँसँगै हामीसँगै हुनुहुन्छ। भोलितिर सोधेँ भयो, के भन्नुभएको तपाईँले पितृसत्ता भनेको के हो, मेरा फेरि दौडी देख्दिनँ त म भन्ने कुराहरू सबै उहाँहरू नै भोलि तपाईँले सबैले क्वेसन गर्नु होला भन्दै अबको हामी अन्तिम भन्दा पनि अन्तिम श्रेणीमा हामी अन्तिम आज कार्यक्रमको यस 304 गुड फ्राइडे प्रोग्रामको हामी अन्तिमतिर छौँ हाम्रो पर्फर्मेन्स चाहिँ। तर अन्तिम भन्दा पनि यता त हाम्रो सुरु नै भएको छैन गेस्टहरूबाट, त्यसपछि हामी गेस्टको सुरु गर्नेछौँ र हाम्रोबाट चाहिँ अब अन्तिम पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ एमुना राई। उहाँलाई सबैजनाले जोरदार ताली दिएर स्वागत गर्नु होला।